नमस्ते म डीआर प्राजुल म्याग्नेट म आज तपाईँ समक्ष तपाईँले कुनै पनि करियर चुज गर्ने बेलामा के कस्ता कुरामा ख्याल गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु र मेरो चर्चा तिनवटा स्टेप्समा हुनेछ द फर्स्ट स्टेप इज आइडेन्टिफिकेसन्स जब तपाईँले कुनै पनि करियर चुज गर्न जानुभएको छ भने सबैभन्दा पहिला तपाईँले आफ्नो सोट एनालाइसिस गर्नुपर्छ S भनेको स्ट्रेन्थ W विकनेस O अपर्च्युनिटी एन्ड T थ्रेट्स बिजनेसमा हरेक कम्पनीले आफ्नो सोट एनालाइसिस गर्नुहुन्छ त्यो बिजनेसको भाषा भयो तर म भन्छु हरेक व्यक्तिले आफ्नो सोट एनालाइसिस गर्नुपर्छ र त्यो सोट एनालाइसिसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुन हो भने स्ट्रेन्थ तसर्थ तपाईँले करियर चुज गर्ने बेलामा तपाईँभित्रको स्ट्रेन्थ के छ वाट इज योर स्ट्रेन्थ स्ट्रेन्थ मात्र होइन योर युनिक सिग्नेचर स्ट्रेन्थ जे छ त्यसमा तपाईँले करियर चुज गर्नुपर्छ त्यही नै करियर हुनुपर्छ द फर्स्ट वान इज आइडेन्टिफिकेसन्स एन्ड यु हेभ टु फाइन्ड योर युनिक सिग्नेचर स्ट्रेन्थ एन्ड सेकेन्ड नम्बर इज फोकस तपाईँले जब युनिक सिग्नेचर स्ट्रेन्थ आइडेन्टिफाई गर्नुभयो त्यस पछाडि तपाईँले त्यसमा फोकस्ड हुनुपर्छ भगवद् गीतामा भनिएको छ व्यवसाय आत्मिका बुद्धि एक कुरु नन्दन बहुशाखा हेनन्तासा व्यवसाय भनेको काम आत्मिका भनेको स्वयं आफू बुद्धि भनेको बुद्धि भइहाल्यो जब काम आफू र बुद्धि एक कह कुरु नन्द जब एक हुन्छ त्यसबाट फोकस आउँछ विडम्बना के छ भने आज अधिकांश व्यक्तिहरूले आफूलाई मन नपर्ने काम गरिराख्नु भएको छ यदि तपाईँलाई टिचिङ गर्न मन छैन भने डोन्ट बी अ टिचर तपाईँ हस्पिटालिटीका लागि जन्मिनु भएको छैन इफ यु डोन्ट ह्याभ द्याट क्वालिटी डोन्ट गो देयर यु ह्याभ टु फाइन्ड You have to identify your unique signature strengths and you have to focus on it. So the second step, focus. Focus on the depth, not on the width. Ra tyo focus kasari huna sakcha bhane jun kaam tapai le garnu huncha tyo kaam ma tapai ko yog hunu parcha. Arthat Bhagavad Gita ma pani spashta rupma bhaneko cha yogah karmasu kausalam. तपाईँको कामसँग योग हुनुपर्छ जब म लन्डनबाट नेपाल आएँ दर्जनौ संस्थाहरूले मलाई उहाँहरूको संस्थामा काम गर्नका लागि आग्रह गर्नुभयो मैले मेरो सोट एनालाइसिस गर्दा आई क्यान बी भेरी गुड स्पिकर अब मेरो युनिक सिग्नेचर स्ट्रेन्थ के हो त भन्दा समाजमा दर्जनौ मोटिभेसनल स्पिकरको नाममा व्यक्तिहरू हुनुहुन्छ अल आर भेरी गुड तर मेरो स्पेसलिटी के हो भने आई गिभ द साइन्टिफिक इभिडेन्सेस म जे कुरा बोल्छु त्यसमा वैज्ञानिक कारण पनि म दिन्छु किनभने म विज्ञानको विद्यार्थी हुँ र मैले आई डोन्ट गिभ ओन्ली विल पावर मात्र होइन आई गिभ देम द टेक्निक अर स्किल्स मोटिभेसनल सेमिनारमा जब मानिसहरू जानुहुन्छ त्यहाँको सेमिनारको त्यो स्पिकरको स्पिच सुनिसकेपछि दे आर सो मोटिभेटेड दे विल से द्याट यस सर आई विल डु द्याट ओके आई डु ह्याभ द्याट टाइप अफ द विल पावर दे विल से द्याट बट हाउ टु डु इट वाट टेक्निक्स दे ह्याभ टु युज इट वाट स्किल्स दे ह्याभ टु डेभलप दे डोन्ट नो द्याट्स वाइ गर्न चाहँदा चाहँदै पनि उहाँहरूले गर्न सक्नुहुन्न तर मेरो प्रशिक्षणमा के हुन्छ भने आई गिभ देम द स्किल्स अल्सो इफ आई एम डेलिभरिङ द स्पिच टु द स्टुडेन्ट्स आई गिभ देम द साइन्टिफिक स्टडी टेक्निक्स इफ इट्स फर द टिचर्स आई गिभ देम द साइन्टिफिक टिचिङ टेक्निक्स अथेन्टिक साइन्टिफिक टिचिङ टेक्निक्स एन्ड इफ इट्स फर द प्यारेन्ट्स आई गिभ देम the tips and techniques
which are very relevant and which are scientifically proven. त्यो मेरो युनिक सिग्नेस स्ट्रेन्थ भयो र त्यसैमा म फोकस भएको छु. आई स्टडी एभ्री डे अबाउट 6 to 8 hours. मैले लन्डन र नेपालमा बस्दाखेरि जति ज्ञान हासिल गरेँ त्यो ज्ञानलाई नबढाउने हो भने आई क्यान सस्टेन इन दिस युनिभर्स फर 1 or 2 years विदाउट एनी स्टडी. तर आई हेभ टु स्टे हियर फर लङ टाइम, द्याट्स वाइ आई स्टडी फर 6 to 8 hours per day. र त्यो गर्दै जाँदाखेरि आई डु हेभ अ लट अफ अट्र्याक्सन्स एन्ड डिस्ट्र्याक्सन्स. थर्ड स्टेप भनेको करियर चुज गर्ने बेलामा तपाईँको गोल्समा पुग्ने यदि कुनै चिज छ भने यु हेभ टु से द्याट एस. छैन भने यु हेभ टु हेभ करेज टु से नो. Don't destroy your commitments for the temporary pleasure. Ek patak Sonu Nigam ko daddy lai Sonu Nigam le sodhesan, ma kasari jivan ma safal bane, how to be a very good singer. At that time his father suggested that you to have two choices. One choice, get relaxed, get like enjoy now. अहिले तपाईँले भरपूर मनोरञ्जन प्राप्त गर वाट एभर यु लाइक टु डु डु इट, पछि तिमीले सामान्य जीवन जिउँछौ. र सेकेन्ड, डु द स्ट्रगल नाउ, से नो टु डिस्ट्र्याक्सन एन्ड अट्र्याक्सन नाउ एन्ड फोकस अन युर स्ट्रेन्थ, देन यु विल लिभ द लग्जरियस लाइफ इन द फ्युचर. सो चोइस इज युर्स. वास्तवमा हामीसँग पनि दुईवटा चयन छ, अहिले हामी मोज मस्ती गर्ने र पछि सामान्य जीवन जिउने, अथवा अहिले हामीले सङ्घर्ष गर्ने, स्ट्रगल नाउ एन्ड डु समथिङ देयर राइट नाउ एन्ड देन लिभ द्याट ह्याप्पी लाइफ लेटर. चोइस इज योर्स भन्दै आजलाई यति नै. हस्त, धन्यवाद, नमस्कार.